आज अन्तिम दिन योगीहरूलाई विपसनालाई नै विशेषता दिएर देशना गर्दै जान्छु र देशनाको सिलसिलामा हेर्दा हिजोको लहरमा योगीहरू आयतन कति प्रकारका बताइयो आयतन 12 प्रकारका आयतन हिजो बताइएको थियो र 12 आयतन भए चाहिँ धातुबाट हेर्दाखेरि 18 धातु छन् धातुबाट हेर्दाखेरि चाहिँ कति धातु जस्तै कि आयतनमा भित्री आयतन बाहिरी आयतन भनेर त्यसरी अलग अलग छुट्याएर भन्दाखेरि 12 आयतन भएका छन् जस्तै भित्री आयतनमा आँखा कान नाक जिब्रो शरीर मन त्यस्तै गरी नै बाहिरी आयतनमा अब जुन जुन यहाँ ठोक्किन सक्छन् हो तिनी ठोक्किने बाहिरी आयतन जस्तै रूप शब्द गन्ध रस स्पर्श धम्म र हो यसरी ठोकिएर उत्पत्ति हुने धातु जस्तै आँखा र रूप दुईटा ठोकिएर आँखा र रूप दुईटा ठोकिएर जो देख्ने मन उत्पत्ति हुन्छ त्यसलाई उत्पत्ति धातु भनिन्छ धातुबाट हेर्दाखेरि अहिले शारीरिक धातु 6 वटा आँखा कान नाक जिब्रो शरीर मन र बाहिरबाट ठोकिने धातु 6 वटा रूप शब्द गन्ध रस स्पर्श धम्म अनि ठोकिएर उत्पत्ति हुने धातु 6 वटा जस्तै आँखामा चक्षु विज्ञान कानमा श्रोत विज्ञान नाकमा घान विज्ञान त्यसो गर्दै 6 द्वारमा जिब्रोमा जीव विज्ञान कायमा काय विज्ञान मनमा मनो विज्ञान भनेर यिनी चाहिँ उत्पत्ति धातु 6 वटा अब यिनी धातुलाई हिजो पनि मैले भने दुई कारण जुटेर बल्ल उत्पत्ति भएको हुन्छ जस्तै आँखा र रूप दुईटा जुटो भने देख्ने मन हुन्छ कान र शब्द जुटे पार सुन्ने मन हुन्छ नाक र गन्ध जुटेमा गन्ध जान्ने मन हुन्छ जिब्रो र रस जुटेमा रस विज्ञान मन हुन्छ काय र फट्व जुटेमा काय विज्ञानहरू उत्पत्ति हुन्छ मन र धम्म जुटेमा सोचाइ मनहरू उत्पत्ति हुन्छ भन्द जति उत्पत्ति हुने हो कारण बिना एउटा केही पनि हुँदैन अकारण केही पनि छैन बिना कारण उत्पत्ति हुने छैन त्यही भएर यो कारणले सहित धर्म हेतु धर्म हो यसलाई राम्रो गरी जान्यो भनेदेखि हेतु पचय परिग सम्मादिठी भनेर हेतु पचय परिग सम्मादिठी हुन्छ कारणलाई सहित लिएर कारणले उपकार गरेकोलाई राम्रो गरी जानिएको सम्मादिठी जस्तै सुरुकमा कम्म सकता सम्मादिठी भने दोस्रोमा नाम रूप परिग्रह सम्मादिठी तेस्रोमा हेतु पचय परिग्रह सम्मादिठी चौथोमा अलिअलि अभाव त आउन थालो र शिविर भ्याइएर घर जाँदाखेरि भ्याइने हो कि रहने हो नि त चाहिँ र अहिले अब मैले यहाँ एउटालाई बताएँ भने अरूलाई त्यही प्रकारले नै कारण कार्य त्यसरी नै सम्बन्ध हुन्छ भनेर बुझ्नु होला मैले एक एक गरी सबैलाई भन्दिन र तपाईँ हामीले विपश्यनाले हेर्दाखेरि जो दुई कारण जुटेर उत्पत्ति भइएकोलाई हेर्नु हुन त चक्षु रूपलाई हेर्दा पनि हुन्छ चक्खायतन हेर्दा पनि हुन्छ चक्षु विज्ञानलाई हेर्दाखेरि पनि हुन्छ तर अहिले यहाँ चाहिँ तपाईँहरूलाई विशेष उत्पत्ति धातुलाई लिएर बताउँछु उत्पत्ति धातु 6 प्रकारका उत्पत्ति धातु कति प्रकारका र विपश्यना योगीहरूमा विपश्यना भनेको नै प्रज्ञप्तिलाई हटाएर परमार्थ स्वभावलाई ज्ञानले यथार्थ रूपमा जानेकोलाई विपश्यना भनिन्छ अब प्रज्ञप्ति जति सम्पूर्ण हटाउन सक्नु पर्यो
नम्बर एक मा भन्नु भने प्रज्ञप्तिलाई राम्रो प्रकारले हटाउन सकिएको छैन भने देखि तपाईं हामीले अनित्य दुःख अनात्मा देख्नलाई गाह्रो पर्छ, देख्न सकिदैनौ। र प्रज्ञप्ति भनेको अहिले जो यहाँ सम्पूर्ण सन्तति जुटिएको खण्ड हो, प्रज्ञप्ति समूहले जुटेर आएको प्रज्ञप्ति, सन्तान आकारको रूपमा खडा भइएको प्रज्ञप्ति, यी सबै हटाउनु पर्छ। जस्तै कि एउटा उदाहरण लिने भने अहिले यसलाई जो बिहार भनिन्छ, अहिले यहाँ बिहारमा भएका यिनी खाँबाहरू हेरौँ, काठहरू हेरौँ, पहिला त जङ्गलमा छँदाखेरि यिनी रुखहरू हुन् नि, हो कि होइन? ती रुखलाई देख्दाखेरि बिहार भनिन्थ्यो भनिने थिएन। इँटा हेरौँ, पहिला त इँटा नहुँदै मट्टी नै हो नि, के हो? मट्टी हो। त्यसलाई पोलेर बनाउँदाखेरि, आकार बनाउँदाखेरि इँटा भयो, बुझ्नुभयो नि? तर त्यो इँटा बन्नको लागि, इँटाको आकारको रूपमा खडा हुनको लागि के को आड लिएको छ भन्दाखेरि सही परमार्थ मट्टीको आड लिएको छ, बुझ्नुभयो नि? मट्टीको आड नपाउने भने इँटा बन्छ, रुखको आड नपाउने भने खाँबो बन्छ, खाँबो बन्दैन। र एउटा एउटा आड लिएर बनाएर आएको छ यो प्रज्ञप्ति। र अहिले अब ती इँटा खाँबाहरू टिनहरू जुटाएर यो आकारको रूपमा खडा गर्दाखेरि, बिहारको आकार बनाउँदाखेरि यसलाई बिहार भनियो, घरको आकार बनायो घर भनिन्छ, गोठको आकार बनायो गोठ भनिन्छ, बनाए अनुसारको प्रज्ञप्ति त बदली भइरहन्छ। तर जुन आकार बनाए तापनि त्यसको परमार्थ जो हो, त्यो परमार्थ चाहिँ सही मात्रै रहन्छ। परमार्थमा के छ भन्दा पृथ्वी आप तेज वायु, अहिले घर भन्नेमा पनि परमार्थमा हेर्दाखेरि त पृथ्वी आप तेज वायु मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। अहिले अब बिहार भन्ने कुन चाहिँ हो बताउनुहोस् त, हातले बताउनुहोस् त, अम्राले छोएर बताउनुहोस् त भनेर गएर छुनुहोस्, छुने भने बिहारमा छोइन्छ होला? हातले गएर बिहारलाई छुन सक्नुहुन्छ? किन छुन सकिन्न? बिहारी त छैन। कि छुनुहुन्छ काठमा गएर छुनुहुन्छ, खाँबामा गएर छुनुहुन्छ लकडीमा, कि त सिमेन्टमा गएर छुनुहुन्छ, कि इँटामा गएर छुनुहुन्छ? बिहारमा छोइन्छ त सबै एक एक गरी छुँदै जाने हो भने पनि बिहार भन्ने त कहीँ पनि छैन। तर यसमा छोएकै ठाउँमा हेरौँ, जुनलाई छोए पनि पृथ्वी आप तेज वायु यिनी धातु त छँदैछ। जहीँ गएर छुनुहोस् यहाँ छोए पनि पृथ्वी आप तेज वायु त छँदैछ, बुझ्नुभयो नि? जहीँ छोए पनि यिनी धातु त छँदैछ। तर प्रज्ञप्ति चाहिँ आकार अनुसारले बदली भइरहन्छ। प्रज्ञप्ति परमार्थ चाहिँ त्यसरी नाम बदली भएर जाने होइन, हो त? उसको स्वभाव के छ, बन्ने बिग्रिने, बन्ने बिग्रिने, उसको नियम अनुसारमा छ। पृथ्वी सारो नरम, सारो गिलो, पृथ्वी उसको त्यो स्वभावमा ऊ अटल छ। आप आप भनेको के हो? जम्नु बग्नु। जम्ने भनेको तपाईँहरूले देख्नु होला, एउटा पोखरीमा पानी जमेको यो आप भनेर त्यो मात्रै नलिनु होला, बुझ्नुभयो नि? अब भरे कसैले अब जम्ने भन्दाखेरि उहाँ पोखरीमा जमेको चाहिँ त्यो जम्ने पानी हो भनेर सोच्नु होला, होइन। अहिले यो अहिले यहाँनेरि जम्ने आपले सबै समातेको छ। जस्तै मैले पहिला पनि उपमा दिइरहन्थे, रथ जाँदाखेरि, रथ दगुराउँदाखेरि बाटोमा धुलो उड्छ हिउँदको समयमा, हो त्यो धुलो उडेको धुलो मध्येमा, धुलो उडो भनेपछि त त्यहाँ सबै धुलै धुलो देखियो कि देखिएन? त्यो रथ
गएको बेगले उडेको धुलाको एउटो मात्रै लिनुहोस् टुक्रो, एउटो मात्रै लिने हो भने समाउन हुन्छ होला, समाइन्छ होला, एउटो मात्रै। त्यो एउटालाई हो, त्यो एउटालाई चाहिँ रथा रेणु भन्छ, रथ जाद उडेको अणु रथा रेणु हो। त्यो एउटो अणुलाई 36 टुक्रा बनाइदिनु अरे, जुन रथा रेणु पनि हातले समाउन हुँदैन, गाह्रो छ, त्यसलाई पनि अझै 36 टुक्रा बनाएर एउटो मात्रै टुक्रो लिनुहोस्। 36 टुक्राको एउटोलाई चाहिँ त्यसलाई भनिन्छ परमाणु, अणु भनिन्छ, परमाणु होइन अणु हो। त्यो अणुलाई पनि, अणुको एउटालाई फेरि 36 टुक्रा बनाइदिएर एउटो हो, त्यो चाहिँ परमाणु। त्यो कत्रो हुन्छ होला? यो रथा रेणु त यिनी आँखाले देख्न गाह्रो पर्छ, अलि ठुले पावर होला लगाएर हेर्ने भने त देखे देखिन्छ, यिनी आँखाले देख्न गाह्रै पर्छ भने अणु त झन् कहाँ कहाँ पुगो, परमाणु त झन् कहाँ कहाँ पुगो हो। त्यो परमाणुभित्र पनि पृथ्वी, आप, तेज, वायु, यिनी अष्टकला पुरै छन् भन्नुभयो नि हो। त्यो परमाणुलाई पनि अझै त्यसलाई समातेर राखेको आप त्यहाँ छ हो। त्यस्ता परमाणुहरू लाखौँ करोडौँ अरबौँ परमाणुलाई एकत्रित बनाउने केले भन्दा आपले, केले एकत्रित बनाएको आपले। जस्तै फलाम देख्नुभएको छ नि, फलामलाई आराले काट्दाखेरि आरा कहाँ जान्छ भन्दा जहाँ जहाँ खाली जग्गा पाउँछ त्यहाँ त्यहाँ गर्दै जान्छ। खाली जग्गा नहुने त भित्र पस्दैन नि, पस्छ त। त्यसमा भइएको धुलो पनि त्यो फलाममा पनि एउटो र एउटो परमाणुहरू सबैलाई केले जमाइदिएको छ भन्दा आपले, केले जमाइदिएको छ आपले। तमहरूले दुध जमाउन पर्यो भनेदेखि दही जमाउन पर्यो, दुधलाई अलिकति अब महीहरू खट्टो चिज अमिलो चिज लगाइदिएर राख्नुभयो भने 5-7 जम्छ कि जम्दैन? 5-7 8-10 जम्छ, टप्प जम कि जमेन, त्यो फाटो जमो हो। त्यस्तै जस्तो हो त्यो छरप्रष्ट हुने धुलोलाई ठक्कै डल्लो पारिदिने आप हो। त्यस्ता परमाणु करोडौँ अरबौँ अरबौँ अरबौँलाई जम्मा गरिदियो भने सानो एउटो तोरीको दानो जत्रो हुन्छ, बुझ्नुभयो नि? एउटो जुम्रोमा पनि त्यस्ता परमाणु अरबौँ अरबौँलाई जम्मा गरिदिएको केले हो? आपले। अहिले यो शरीरमा ती सबै परमाणुलाई एकत्रित गरेर जम्मा गरेको आप, आप भनेको जम्नी शोभा भने त्यो अलि धेरै आप भइदियो भने बग्नीतिर जान्छ, पानी धेरै भयो भने के हुन्छ बग्छ। त्यस्तै रोटी पकाउँदाखेरि अब पिठो धुलो ल्याइयो अनि त्यसलाई अब डल्लो पार्न पर्यो भनेदेखि आप चाहियो कि चाहिएन? पहिला थोरै आपले उसले सक्ने जति जम्मा गरेको थियो भने थोरै आप भएर अलिकति आपको तागत मिलाइदिएर अनि फेरि सबैलाई एकत्रित गर्न पर्यो, डल्लो पार्न पर्यो, पर्यो कि परेन? हो त्यो सम्पूर्णलाई एकत्रित डल्लो बनाएको केले हो? हो त्यो जम्नी भनेको त्यस प्रकारलाई भनेको। यदि धेरै खनाइयो पानी भनेदेखि आप धेरै भयो भनेदेखि के हुन्छ बग्नीतिर जान्छ आप धेरै भयो भने। त्यसो हुँदा अहिले यहाँ पनि पृथ्वी, आप, तेज, वायु सबै छ नि यहाँ। अब तेज भन्ने अब चिसो र तातो छ, तेज भन्ने चिसो र तातो छ, त्यसले के गर्छ? चिसोले पनि जलाएको हुन्छ, तातोले पनि जलाएको हुन्छ, चिसोले पनि जलाएको हुन्छ, तातोले पनि जलाएको हुन्छ। जलाउने स्वभाव हो तेज भन्ने, के स्वभाव हो? जलाउने स्वभाव। जस्तै
तमौरले तपाईँ हामीले प्रष्ट देखिने झारपात घाँसहरू, जब जाडो महिना आयो शीत गिर्न थाल्यो तुसारो गिर्न थाल्यो भनेदेखि त्यो शीतले त्यो चिसोले सबैलाई जलाउँछ कि जलाउन्न? जलाएर सुकाइदिन्छ, सबै जलाएर सुकाइदिन्छ। त्यसो हुँदा जलाउनमा चिसो र तातो त्यसको काम के हो भन्दा जलाउने काम, जलाउने त्यसलाई चाहिँ छिप्पेको बनाउँदै आउँछ। कुनैलाई जलाएर खरानी बनाउँछ, कुनैलाई जलाएर छिप्पेको दह्रो सारो बनाउँदै ल्याउँछ, सुकाउँदै ल्याउने हो नि त। त्यसो त यो शरीरमा पनि तेजको काम के छ भन्दा दिन प्रतिदिन जलाइरहेको छ, जीर्ण बनाउँदैछ। जीर्ण भनेको छिप्पेको बनाउँदैछ, छिप्पिँदैछ। हाम्रो शरीर दिन प्रतिदिन छिप्पिरहेको छ, छिप्पेको छ कि छैन? केले जलाउँदैछ? तेजले। केले जलाएको? तेजले। जस्तै वायु घुचाड्ने र अडाउने भनिन्छ, अडाउने भनेको ठिङठिङ्ती हुने, दरिलो हुने, दह्रो हुने वायुको, वायुले दह्रो बनाउँछ, दह्रो पनि बनाउँछ, हुत्याउने पनि बनाउँछ, दह्रो पनि बनाउँछ, हुत्याउने पनि बनाउँछ। अनि यो पृथ्वी आप तेजले गरेको कामलाई उसले फेरि के गर्छ भन्दा अझै त्यसलाई तेजिलो हुनको लागि उसले उपकार गरिदिइरहेको हुन्छ, त्यो बलियो हुनको लागि, तेजिलो हुनको लागि उपकार गरिदिइरहेको हुन्छ। जस्तै अब घुच्याडिराख्ने, चलाइराख्ने वायु र ठिङठिङ्ती अडाइदिने वायु दुई प्रकारको छ। अब जस्तै आगो बालिएको छ भने आगो सल्काउनु भयो, त्यो आगो पिल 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 चलिरहेको केले चलाइदिएको? वायु। केले चलाइदिएको? वायुले। हो त्यो वायुले गर्दाखेरि अब एउटो झिरबिटामा भएको अनि अर्कोमा पनि गएर सल्क्यो फेरि, अनि त्यसबाट फेरि अर्कोमा फैल्यो, फैलाउँदै फैलाउँदै घुच्याड्दै घुच्याड्दै त्यसले चलाउँदै लान्छ। त्यसरी सबैतिर ऊ चलाइराख्ने, खेलाइराख्ने स्वभाव वायु। अनि त्यो झर झर आगो हुर्को झन् झन् बढ्दै आउँछ। यदि अलिकति वायुको ताकत कम्ती भयो भने उस्तो भएर तपाईँ हामीले यसो पङ्खाले हम्केर भए पनि वायु अलि धेरै बनाइदिन्छौँ, बनाउँछ कि बनाउनु? किन हम्केका? आगो सबैतिर, आगो सबैतिर फैलियोस् भनेर भन्दा सबैतिर फैलाउनलाई के चाहियो? वायु चाहियो। त्यसो हुँदा एक जग्गाबाट दाउरो खाँदै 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 आएको नै त्यो केले घुच्याइराखेको छ? जलाइरहेको चाहिँ तेज हो। त्यो जलाउनेलाई ताकत दिएर घुच्याइराखेको चाहिँ के हो? अहिले यहाँ पनि तेजले जीर्ण बनाउँदैछ, वायुले त्यो बनाउने जीर्णलाई दरिलो बनाउँदैछ। वायुले फेरि हो त्यसलाई सबैतिर फैलाइदिइरहेको हुन्छ। जस्तै यहाँ अब हृदयमा मुटु चल्दाखेरि यहाँबाट चलेको वायुले गर्दाखेरि अनि त्यो वायुको प्रभावले यिनी ऋतुज रूपहरू, आहार रूपहरू, चित्तज रूपहरू हो, यो चित्तज वायुबाट यिनी रूपहरू सबै एकै नासमा उसले चलाइदिइरहेको हुन्छ, काम गर्ने बनाइदिइरहेको हुन्छ, दरिलो बनाइदिइरहेको हुन्छ वायुले। केले हो? वायुले। जुन ठाउँमा चाहिँ अब वायुले काम गर्न सक्न छोडो, ठिङठिङ्टे बनाइदियो, लो लेप्च्याटे भयो भनेदेखि अब त्यतापट्टि यो मुटुबाट गएर चलाइदिने शक्ति छैन, अनि चलाइदिने शक्ति नहुँदाखेरि अनि चल्ने शक्ति पनि छैन। बुझ्नुभयो नि? त्यसो हुँदा अहिले यहाँ पृथ्वी आप तेज वायु जो छ रूपमा, अघि भनेका पञ्चखण्डमा रूप खण्ड एउटा नाम खण्ड, यिनी दुई कारण जुटेर उत्पत्ति हुनेमा रूप खण्ड एउटो, नाम खण्ड चारवटा गरी पञ्चखण्ड उत्पत्ति हुन्छ। हो त्यो पञ्चखण्डलाई हेर्ने योगीहरूमा अब त्यसको परमार्थलाई नदेखिकन विपसना हुँदैन। अनि वायु पनि जति नै त्यहाँ वायुले चलाइदिइराखेको छ तापनि, तपाईँ हामीले अब आगो यता हुर्किरहेछ, आगो धिक्क बलिरहेछ भने हुरु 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 भएको प्रज्ञप्ति मात्र देखेका छौँ नि।
त्यसको परमार्थ त के हो भन्दा जलाउने हो, वायुको परमार्थ के हो भन्दा फैलाउने हो, बुझ्नुभयो नि, फैलाउने हो। त्यस्तै अहिले यहाँ पनि त्यसको परमार्थमा उसको जलाउने स्वभाव भइरहेको छ, फैलाउने स्वभाव भइरहेको छ, जम्ने स्वभाव भइरहेको छ, साह्रो गिलो स्वभाव भइरहेको छ, चिसो तातो स्वभाव भइरहेको छ। अनि तपाईँ हामीले हेर्न पर्दाखेरि अघि भनेका परमाणु मैले भने नि, अहिले एउटालाई रथारेणुलाई 36 टुक्रा बनाएर अणु त्यसलाई फेरि 36 टुक्रा बनाएर परमाणु भने जस्तो हो, त्यो परमाणु जतिको प्रज्ञप्ति पनि देख्न आउँदैन, बुझ्नुभयो नि। विपश्यना हेर्ने व्यक्तिले त्यो परमाणु जतिको प्रज्ञप्ति पनि देख्न आउँदैन, त्यसलाई पनि कटेर जान सक्नुपर्छ। योगीहरू बुझ्नु भएको छ? अहिले चाहिँ अलिकति अभिधर्म तरिकाले तपाईँहरूलाई विपश्यना दिँदैछु, किन भन्दा अहिले तपाईँहरूले यो कुरा बुझ्नुभयो भने ध्यान गर्दाखेरि जब आफ्नो समाज राम्रो हुँदै गएर खण्डलाई जब देख्न थाल्नुभयो भनेदेखि प्रज्ञाप्तिमा छ कि परमार्थमा छ कि आफ्नो ज्ञानले छुट्याउन सक्नुहुन्छ नि। यदि आफ्नो ज्ञानले छुट्याइएन र भरे प्रज्ञाप्तिलाई देखेर विपश्यना ज्ञान त मलाई त बहुत राम्रो भएछ भनेर ढुक्कै पर्नु होला, बुझ्नुभयो नि। यथार्थ जान्न आवश्यक छ। परमार्थ भन्ने कुरा एउटा झलक मात्र हो, के हो? झलक मात्र हो। जस्तै सङ्लो पानीमा गएर यसो हेर्नुहोस्, अनुहार देखिन्छ कि देखिन्न? पानीमा अनुहार देख्यो नि, तर त्यो अनुहार देखेको त झलक मात्रै हो नि, त्यो कुनै वस्तु रूपमा छ त हो। त्यस्तै यिनी स्वभाव देखिने तपाईँ हामीले झलक मात्रै देख्ने हो, झलक मात्रै। जस्तै पृथ्वीको अब भारी हल्का त्यसको झलक स्वभाव मात्रै, आकार लिएर हेर्न हुँदैन, परमार्थमा आकार हुँदैन। परमार्थमा आकार छ त, एउटा झलक मात्रै हुन्छ। झलक मात्रै भन्दाखेरि छ भन्ने सामान मात्रै छ, तर त्यसैको आधारबाट यी प्रज्ञाप्तिहरू भएर आएका हुन्। प्रज्ञाप्ति पनि परमार्थ नभइकन प्रज्ञाप्ति हुँदैन नि त, हुन्छ त? परमार्थ नभइकन प्रज्ञाप्ति हुँदैन हो। त्यस्तै आकार अनुसारमा तपाईँ हामीले प्रज्ञप्तिलाई नाम राखिएको हो, कस्तो आकारको छ भने के नाम, कस्तो आकारको छ भने के नाम। अब यस्तो आकारको यसलाई नङ भनिन्छ, तर यसको परमार्थ खोज्दाखेरि त त्यही पृथ्वी आप तेज वायु मात्रै छ, बुझ्नुभयो नि। अब यस्तो आकार छ भने हात भनिन्छ, तर हात भन्यो पनि निचोटमा खोज्दाखेरि त पृथ्वी आप तेज वायु मात्रै हो। अब यस्तो आकार टाउको भनिन्छ, त्यसलाई पनि परमार्थ निचोटमा खोज्ने भने पृथ्वी आप तेज वायु मात्रै हो। भन्दाखेरि त यो परमार्थ त प्रज्ञप्ति परमार्थको आधार नपाइकन प्रज्ञप्ति हुँदैन, बुझ्नुभयो नि। प्रज्ञप्ति परमार्थको आड लिएर बल्ल हुन्छ। जस्तै तपाईँ हामी प्रतिसन्धिमा पनि पहिले सुरु गर्भवासमा कलकलाउँदो पानीमा विज्ञान चित्त भयो त्यहाँ, अनि विज्ञान चित्तको उपकारले नामरूप उत्पत्ति भयो, नामरूपको उपकारले सलायतन 6 इन्द्रियहरू भए, 6 इन्द्रियको उपकारले 6 प्रकारका फस्सहरू भए, फस्सको उपकारले वेदनाहरू भए, पञ्चखण्ड भएर आयो, बुझ्नुभयो नि। अब त्यहीँनिर पनि अब त्यो कलकलाउँदो पानीबाट सुरु भएकालाई पनि कर्म चित्त ऋतु आहारले त्यसलाई सुरक्षा गरेको छ, मनलाई आरुण आरमणिको आयौने द्वारा, बुझ्नुभयो नि। जस्तै अब सुरुकमै हुने बित्तिकै हृदय वस्तु रूप छ, हृदय वस्तु रूप छ, भवङ्ग चित्त छ, त्यही भवङ्ग चित्त नै हृदय वस्तुको रूपको आडमा उत्पत्ति हुन्छ, अनि त्यही भवङ्ग चित्त नै मनायतन भइदिन्छ र त्यो मनायतन धम्म आरम्भबाट यो मनको उत्पत्ति विनाश काम भइरहेको छ, मनको लहर चलिरहेको छ। अनि त्यो कलकलाउँदो पानीमा पनि पृथ्वी आप तेज वायु छ, तेजले के गर्छ, जलाउँदै लगाएको छ। वायुले के गर्छ, त्यसलाई चाहिँ आपले के गर्छ भन्दा जम्मा गरेको छ, त्यसलाई छरप्रष्ट
नहुनलाई त्यसले सुरक्षा गरिदिएको छ। वायुले के गरेको छ, बढाउँदै लगेको छ, बढाउँदै लगेको छ, बढाउने घुचाड्ने केले घुचाडेको हो? जन्मिद हाम्रा यत्रा यिनी पाखुरा हुन् त, केले घुचाड्दै ल्याएको छ? हामीले त ए मोटाउनु भएछ भनिन्छ, त्यतिमै जानिन्छ, तर वास्तवमा केले घुचाडिराखेको छ? वायुले घुचाड्दै ल्याएको छ। र त्यस प्रकारले कर्मैसँग भएर आएको त्यो परमार्थ हेर्ने भने अब यिनी आँखाले नदेखिने स्थितिबाट झलक रूपबाट त्यसको आडमा प्रज्ञप्तिहरू फैलिँदै आयो। अब यो सिँगै एउटा बिहार भन्नेलाई पनि एक एक गरी टुक्रा हुने भने पृथ्वी आप तेज वायु मात्रै छ, तर यसलाई फैलाउँदै लाँदाखेरि यत्रो ठुलो बिहार भइदियो। निचोटमा त पृथ्वी आप तेज वायु मात्रै छ, त्यस्तै यो जति नै ठुलो रूप भए तापनि, यो शरीर भए तापनि निचोटमा त के छ? पृथ्वी आप तेज वायु, यी चार धातु छ अनि मन छ, नाम खन्द चारवटा छन्, यति मात्रै छ। अनि हेर्ने पनि त्यतिलाई मात्रै हो, जुन असली भइएको त्यसको आधारित आधारभूत जो छ त्यसलाई हेर्ने हो। आधारभूतमा के छ भन्दा परमार्थ, के छ परमार्थ आधारभूतमा। अहिले अब प्रज्ञप्ति अनुसारले तपाईँ हामीलाई अब मान्छे भन्यो, अब मान्छे भन्नेको छ भने पनि मान्छे भन्नेलाई यो मान्छे हो त भनेर एकुन्ट अमलाले ठोक्काउँदै हेर्नुहोस् त, यो मान्छे हो त भन्दा यो त हात हो भन्नुहुन्छ नि, यो मान्छे हो त भन्दा यो त खुट्टो हो भन्नुहुन्छ, यो मान्छे हो त भन्दा यो त टाउको हो भन्नुहुन्छ, सबै यो मान्छे हो भनेर एक एक गरी ठोकाउने भने यो मान्छे हो भने यो त कान हो भन्नुहुन्छ, एक एक गरी अमलाले छुम त मान्छेलाई छोइन्छ, किन नछोइएको? मान्छे नै छैन, तर मान्छे नै छैन हामीले मान्छे भनिएको छ भन्दाखेरि मुसावादा त भएन भनेर सोध्नु होला, हुँदैन मुसावादा। किन मुसावादा हुँदैन भन्दा, झुटा वचन किन हुँदैन भन्दा, सारा दुनियाँ संसारले मान्छे भनेको छ नि त, संसारले मान्छे भनेर मान्यता दिएकोले गर्दाखेरि संसारको मान्यतालाई भन्न पर्दा मुसावादा हुँदैन, बुझ्नुभयो नि? मुसावादा होइन भन्दैमा सही हो त भन्दा होइन, एक एक गरेर हेर्दाखेरि अब यसलाई हात भनियो, अब यही हात भन्नेलाई पनि एकुन्टा टुक्रा त्यही हात पनि के हुन्छ, हराउँदै जान्छ। अब भित्रको निकालौँ हड्डी, त्यो हड्डीलाई पनि एक एक गरी धुलो बनाइदिउँ, हड्डी पनि के भयो, हराउँदै गयो। आखिर त दाँत भन्ने पनि छैन, आँखा भन्ने पनि छैन, कान भन्ने पनि छैन, सबै टुक्राउँदै जाँदाखेरि त पृथ्वी आप तेज वायु मात्रै छ। हो त्यसको आडमा प्रज्ञप्तिहरू यिनी फैलिएर आएका हुन् परमार्थको आडमा। अनि विपश्यना योगीहरूले ती प्रज्ञप्ति सबैलाई कटेर परमार्थलाई देख्ने हो भनेको बुझ्नुभएको छ तपाईँहरूले? ती प्रज्ञप्ति सबैलाई कटेर परमार्थलाई घर देख्ने हो। सम्पूर्ण प्रज्ञप्तिलाई ज्ञानले कटेर जान सकियो भने परमार्थलाई भेटियो, परमार्थलाई भेट्यो भन्ने बित्तिकै त्यसको अनित्य एक नाश तीव्र गतिले अनित्य भइरहेको योगीहरूको ज्ञानमा प्रष्ट हुँदै जान्छ। हो त्यो अनित्य भइरहेको प्रष्ट हुन्छ, कतै काम नलाग्ने भइएको दुःख लक्षण योगीहरूको ज्ञानमा प्रष्ट हुन्छ। अनि आफ्नो खटनमा केही पनि चल्ने रहेनछ, उसको नियममा ऊ चलेको छ, आफ्नो खटनमा केही पनि छैन, आफ्नो अधीनमा केही पनि चल्दैन भन्ने योगहरूको ज्ञानमा प्रष्ट हुन्छ अनात्मालाई जान्ने ज्ञान। अहिले त अब यो प्रज्ञप्तिलाई हेर्दाखेरि त आफ्नो खटनमा चलेछ नि आफ्नो शरीर, मेरो शरीर म जसो गर्दा पनि त हुन्छ भन्ने खाले नि कतिपय हुन्छ कि हुन्न? मेरो शरीर हो, म हिँड्दो पनि भएछ, उड्दो पनि भएछ, शुद्ध पनि भएछ, बस्दाखेरि पनि भएको छ, यो मेरो शरीर मेरो खटनमा नचलेर कसको खटनमा चल्छ र भन्ने पनि हुन्छ नि कतिलाई? मेरो शरीर भनेको नै अरूलाई भनेको के हो? प्रज्ञप्तिलाई। त्यो प्रज्ञप्ति के को आडबाट भएको? जुन आड भइएको परमार्थलाई देख्दै देखिन्न, जुन हुँदै नभएको प्रज्ञप्तिलाई चाहिँ, अनि जो छैन त्यसलाई चाहिँ यही हो म हो मेरै हो भनेर
तानिएको दृष्टि हो नि त, किन भन्दा नभएकालाई छ भनेर तानियो, भएकालाई देख्न सकिएन। बुझ्नुभयो नि? यसो सोचे हेर्नुहोस् त, भगवान उत्पत्ति नहुँदै यति गहिरो धर्म छ, यति गहिरो धर्म। त्यतिखेर सिद्धार्थ कुमार जङ्गल निस्किनुभयो खोजी गर्नको लागि, यो सत्य धर्म खोजी गर्नलाई। अब यति गहिरो धर्म कसले चाहिँ बताउने भगवानलाई? कोही छन् त? आल ऋषिसँग पुग्नुभयो, समाधि मार्ग बताए उनले, समत मार्गहरू, तमठा मार्ग। समत मार्ग त परमार्थबाट जान्नु नि त, प्रज्ञप्तिबाट जान्छ नि, सबै प्रज्ञप्तिमा एकाग्र भएर जाने हो ध्यान मार्ग। समत ध्यान चाहिँ प्रज्ञप्तिमा एकाग्र भएर जाने हो। विपश्यना भन्ने परमार्थमा एकाग्र भएर जाने हो। समत जति हुन्छन्, प्रथम ध्यान, सिद्धि भयो, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ, पाँचौ ध्यान, अभिज्ञानहरू, आकाशमा उड्ने जति नै पाए पनि यो सबै प्रज्ञप्तिमा एकाग्र भएर गएका हुन्। परमार्थमा एकाग्र भएर जाने, परमार्थलाई राम्रो गरी ज्ञानले हेर्दै जाने चाहिँ त्यो विपश्यना हो, त्यसले चाहिँ मुक्तिपट्टि लान्छ। अनि आल ऋषिले पनि जति बताए प्रज्ञप्ति मात्रै बताए। प्रज्ञप्तिले समाधि हुन्जेल त शान्ति छ, फेरि उठेर यस्तो मन बाहिर फर्काइदिने बित्तिकै अशान्तिको आगो आइहाल्छ। समाधिमै बसुन्जेल बाहिर कुनै बाहिरको केही पनि नसोचिकन, बाहिरको आरम्भलाई बन्द गरेर, बाहिरको आयो जतिलाई सबै बन्द गरेर एकाग्रमा बसुन्जेल त मन शान्ति छ। अनि त्यहाँबाट जब यसो उठेर मन सबै बाहिरतिर फर्क्यो, आगो पाउँछ बाहिरको। यो मार्गमा शान्ति छैन सिद्धार्थ कुमारले। होइन गुरुदेव, अहिले मैले जो आचरण गर्दाखेरि समाधि हुन्जेल, ध्यानमा छन्जेल चाहिँ शान्ति छ, फेरि उठेर मन बाहिरपट्टिको आरामण लिने बित्तिकै फेरि मन व्याकुल हुन्छ, मन आत्तिन्छ। त्यसो हुँदा हरदम शान्ति हुने चाहियो मलाई, ध्यान बसुन्जेल समाधि छाउन्जेलको शान्तिले पनि कल्याण गर्दैन। कहिले पनि मन व्याकुल नहुने गरी, कहिले पनि मन अशान्ति नहुने गरी हरदमको शान्ति चाहियो, त्यो बाटो बताउनुहोस्। यदि त्यो बाटो मसँग थियो भने म यत्तिकै कहाँ बस्दै रह? त्यसो भए गुरुदेव, म हजुरसँग समय बिताउन चाहन्न, म अगाडि बढ्छु, अझै खोज्छु, र अझै माथिको बताउन सक्ने को छन् होला? उदक रामपुत्र छन्। उदक रामपुत्रसँग फेरि पुग्नुभयो। उदक रामपुत्र पनि त्यही प्रज्ञप्तिमै एकाग्र भएर जाने मार्ग हो, समत मार्ग। ध्यान एकाग्र भए, अगाडि निमित देखे, त्यो निमितमा एकाग्र हुँदै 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 अब सात समापदसम्म सम्पूर्ण पास गरिसकेका ऋषि हुन् त्यो ऋषि पनि। अनि त्यहाँ गएर फेरि आचरण गर्नुभयो, तर यता पहिलेदेखिको आचरण गरिएको तागत थियो, चार असंख्य एकला कल्पको पारमी थियो। उहाँले आचरण गरे जस्तो उहाँ त थोरै दुई तिन दिनमै पुरा गर्नुभयो, यहाँसम्म त आइपुगे, अब अगाडि कसरी बढ्ने? आश्चर्य छ, यस्ता व्यक्ति मैले देखेको थिइनँ। यति आइपुग्नलाई मलाई कति वर्ष कोसिस गर्न परेर बल्ल यतिको स्थितिमा आएको हो। अहिले त छोटो समयमा नै यतिसम्म आइसक्नु आश्चर्य छ। मसँग पनि भएको यति नै हो, अब मसँग दिने छैन। तिमी जस्ता तेजिला व्यक्ति मलाई आवश्यक छ, अब यी रहेका चेलालाई शिक्षा दिएर बस्नु। गुरुले गुरुको पद अब सुम्पिनु भयो सिद्धार्थ कुमारलाई। अनि उहाँले भन्नुहुन्छ, मलाई चाहिएको यो त होइन नि, मलाई चाहिएको त नित्य सुख, सधैँभरि सुख मात्रै, समाधि छाउन्जेलको सुख पनि चाहिएको होइन, सधैँभरिको सुख, जन्म मृत्युबाट अलग हुने मार्ग चाहिएको हो। मसँग भए जति मैले सबै दिइसके,
मसँग भए जति सकियो भने उनले पनि त्यसो भए जो मैले खोजेको चीज कहाँ पाउँछु होला कहाँ छन् होला ती गुरु मलाई त्यो मार्गदर्शन गर्नुहोस् भन्दाखेरि त्यो जानेको थिए भने म पनि कहाँ बसिरहन्थे र ती गुरुको शरण पर्न गइजान्थे नि ऋषिहरू अनि त्यहाँबाट त्यसो दिनुहोस् अनि ती ऋषि आश्चर्य भए यस्ता व्यक्तिले भेट्छन् यिनी भेट्ने व्यक्ति हुन् अनि सिद्धार्थ कुमार त्यहाँबाट अगाडि बढेर जानुभयो हात जोडेर संसारमा उत्पत्ति भए महान व्यक्ति उत्पत्ति भए यिनले भेट्छन् विश्वास भएको नि त अनि साँच्चै त्यहाँबाट छुटेर गएर आचरण गर्नुहुन्छ अब बताउने मार्ग बताउने गुरु कोही पनि छैन आचरण गर्नुहुन्छ अनेक कठोर हिसाबले आचरण गर्नुहुन्छ फलफुल मात्रै खाएर आचरण गर्नुहुन्छ केही पनि पाउनुहुन्न ज्ञान यी घरमा पकाएर ल्याएको लिन्न जङ्गलमा जो छ त्यही मात्रै लिन्छु हिजो आजको भनाइले मिल्नु पनि भएर बस्नुमा कति त्यसले पनि ज्ञान दिँदैन आहारमा ज्ञान छैन उहाँले बुझ्नुभयो आहार नखाएर ज्ञान पाउने भन्ने छैन अन्तिम उहाँले पानीको भरमा मात्रै आचरण गर्छु उहाँ फलफुल तकमा त्यागेर पानी मात्रै खाएर बस्नुभयो त्यसरी पनि मिलेन अब पानी पनि त्याग दिन्छु भनेर हावा मात्रै खाएर बस्छु भनेर त्यसरी पनि आचरण गर्नुभयो त्यसरी पनि केही ज्ञान मिलेन यही हावा पनि नलिने भने चाहिँ ज्ञान पाउँछु कि ज्ञानको खोजी नि त सासै नफेर्ने भने ज्ञान पाउँछु कि भनेर सास नफेर्नको लागि नाकमुख दुवै बन्द गर्नुभयो नाक केले भन्नु गर्नुभयो थाहा छ जिब्राले लामो जिब्रो रहेछ भगवान्को अनि सास रोक्दाखेरि कानबाट निस्किन्छ अरे अनि हुँदा हुँदै भन्न रेगा लड्नुहुन्छ देवताहरूले आएर हे सिद्धार्थ कुमार हजुर यसो गर त हुँदैन यदि तपाईँले केही नखाइकन नै आचरण गर्नुहुन्छ भने ठिकै छ आहार हामी दिन्छौँ तपाईँलाई नखानुहोस् हामीले देव आहार यिनी यो रौँका पालबाट देव आहार हजुरको शरीरभरि भरिदिन्छौँ हजुरले खान पर्दैन हेर्नुहोस् है अनि विचार गर्नुभयो देव आहार यहाँ रौँको पालबाट अनि देव आहार पोसिलो हुन्छ तागतिलो हुन्छ म हटिलो बटिलो मोटाउँछु अनि बाहिर लोकले के देख्छ केही नखाइकन यस्तरी मोटाउनु भएको छ नखाइकन आचरण गर्नुभएको छ भन्ने देख्छन् तर मेरो आहार सबै नै रौँका पालबाट आइरहेको छ लोकले ए नखाइकन कति महिना बित्यो नखाइकन आचरण गर्नुभएको छ भन्नेतिर जान्छन् स्वाभाविकलाई विरोध गर्न पुग्छन् स्वाभाविकलाई के गर्न पुग्छन् अनि म पनि दुनियाँलाई ठगेर ढाँटेर बसे जस्तो हुन्छु चोरी आहार खाए अरे रौँका पालबाट देवताहरूले अब कसैले देख्दैनन् देवताहरूले चोरी आहार हाल्दै अनि म केही नखाइकन आचरण गरेको छु भन्ने भने त लोकले अब लोकले त पत्याउँछ तर आफू झुटा भयो मैले खाएको छु भनौँ भने मुखमा त केही पनि हालेको हुन्न यो काम पनि ठिक होइन भनेर देवताहरूलाई म यो काम गर्दिन मलाई कुनै आहार पनि तिमीहरूले ल्याइदिनु पर्दैन कुनै आहार पनि रौँका पालबाट हालिदिनु पर्दैन अनि त्यतिखेर आफै विचार्नु भयो केही नखाइकन पनि ज्ञान मिल्दैन अनि बेसरी जतन मन्तको खाएर पनि हुँदैन ठिक्क आहार चाहिँ लिनुपर्छ आहार म तन्यु भनेलाई फेरि मनन गर्नुभयो र अनि ठिक्क आहार लिएर आचरण गर्न थाल्नुभयो एक टाइम भिक्षाटन हिँड्नुभयो हो त्यो भिक्षाटन हिँड्दाखेरि भिक्षाटनको भोजन लिँदाखेरि तिन पञ्चवर्गीले त्यागेर गएका हुन् नि त अनि भिक्षाटन गर्दै भोजन लिँदै अलि दिनमा फेरि शरीर अलिकति तगडा हुँदै आयो अनि तगडा भएपछि अनि अन्तिममा सुजाताले
दान गरेको भोजन लिन पुग्नुहुन्छ त्यो त तपाईँहरूलाई थाहा भइरहेको कुरा हो नि र ज्ञान आहारसँग सम्बन्ध पनि छैन उहाँले आहार यो आहार खाने भने ज्ञान हुन्छ यो आहार खाने भने अज्ञानता बढ्छ भन्ने छैन लोकले त अब त्यतिखेर पनि अब भोजन खाएर के गर पुरा खाएर पेट भरेर कहाँ ज्ञान पाइन्छ र भन्ने थियो नि त त्यतिखेर पनि थिए कि थिएनन् थिए हिजो आज पनि कता कति छन् नि हिजो आज पनि ए यो आहार खान हुन्न यो चाहिँ तामसी आहार हो यो चाहिँ राजसी आहार हो गर्दा गर्दै लसुन प्याज पनि खान हुन्नमा पुगेछन् नि त कति भयो बुझ्नुभयो नि र आखिरी आहार र ज्ञानको मार्ग मिल्दैन भिन्दै हो भनेर फेरि पहिला आचरण गरिएको चतुर्थ ध्यान समान समत भावना आचरण गरेर चतुर्थ ध्यानमा मनन गर्दै गर्दै त्यहाँबाट यो परमार्थलाई हेर्दै जानुभएको र परमार्थलाई हेर्दै जाँदाखेरि त सबै वस्तु रूपमा छैन कि झलकको रूपमा मात्रै छ छाया जस्तो मात्रै बुझ्नुभयो नि जस्तै ऐनामा ऐना अगाडि राखेर हेर्ने भने ऐनामा रूप देखिन्छ कि देखिन्न रूप देखिन्छ तर त्यो साँच्चै यो रूप हो त भन्दा एउटा झलक मात्र हो कुनै वस्तु रूपमा छैन झलक स्वरूपमा मात्रै छ त्यस्तै यो परमार्थ पनि झलक मात्र हो जस्तै भगवान्को पालामा आनन्दलाई उहाँका गुरुले धर्म देशना गरिदिनु भयो आनन्दलाई स्रोतपन्न बनाउने कसले हो भन्दा पूर्ण नाम गरेका ब्राह्मणले पूर्ण नाम गरेका ब्राह्मणले ती ब्राह्मण धर्म देशना गर्न बहुत तेजिला स्रोतपन्न हुने गरी धर्म देशना गर्नलाई यो दृष्टि शुद्ध गराउनको लागि ती ब्राह्मण बहुतै तेजिला यतत अग्र पाएका व्यक्ति हुन् आनन्द ती ब्राह्मणसँग पुगेर आनन्दले गुनासो गर्नुहुन्छ खै मैले त अझैसम्म कुनै ज्ञानको झलक पनि पाउन सकिनँ कसरी चाहिँ मैले ज्ञान पाइनँ ममाथि के कमजोर भयो भन्दाखेरि आनन्द उपादाय अस्मिहोति न उपादाय भनेर उहाँबाट ती ब्राह्मणले देशना गरिदिनुहुन्छ यहाँ मैले देशना गरेको सुन भगवान्ले यसरी बताउनु भएको छ भनेर उपादाय अस्मिहोति न उपादाय कुनै वस्तुमा तानिनाले अस्मि म भन्ने मेरो भन्ने मैले भन्ने यिनी मिथ्या दृष्टिहरू सबै फैलेर आउँछन् त्यसो हुँदाखेरि तिमी केहीमा पनि नतानिने गरी आचरण गर अनि उहाँले ऐनाको उपमा दिएर बताउनुहुन्छ जस्तै योगीहरू राम्रो सुन्नुहोस् है तपाईँहरूले ऐना त देख्नुभएको छ नि त्यो त अब सोधिराख्नु पर्ने कुरा त होइन के अरे र अब ऐना अगाडि यसरी छ अगाडि टप्पकको ऐना छ भनेदेखि यता अलि पर बसेर छेउमा बसेर त्यो ऐनालाई हेर्ने भने अनि त्यो बाटो हिँडिराख्ने व्यक्ति जति त्यो बाटो हिँड्छन् त्यो ऐनाबाट कटेर जान्छन् जति हिँड्छन् त्यो ऐनालाई कटेरै जान्छन् ऐनाको सिद्धा परेको बेलामा झलक उहाँ देखिन्छ कट्ने बित्तिकै त्यो झलक छ त ऐनाको सिधा भएको बेलामा त ऐनामा झलक खडा भयो कि भएन कट्ने बित्तिकै कहाँ गयो त्यो कहीँ गयो भन्ने पनि छ त कहाँबाट आएको दुईटा कारण जोड्दाखेरि झलक देखेको मात्र हो त्यस्तै जस्तो त्यहाँ जति हजारौँ मान्छे हिँडिरहेछन् भने पनि अब एउटो मान्छे त्यो जुन सिधा भयो त्यसलाई झलक्कै देखिन्छ अर्को आउँछ त्यो देखिन्छ त्यो आउँछ त्यो देखिन्छ त्यस्तै यिनी आँखा पनि ऐना जस्तो बुझ्नु हो नि ऐना जस्तो अब यताबाट फर्किँदाखेरि यो झलक यहाँ ठक्कै देखियो यहाँ फर्किँदा यताको झलक देखियो यता फर्किँदा यो झलक देखियो अहिले यहाँबाट यसरी हेर्दा यो झलक यहाँ देखिएको छ भने यता हेर्दा यताको झलक देखियो जता हेर्यो त्यहीँको झलक
ऐनामा आए जस्तो यो आँखामा झलक देख्ने पञ्चखण्ड उत्पत्ति भइरहेको हुन्छ। जुन देख्ने पञ्चखण्डमा पनि कुनै वस्तु रूपमा केही पनि छैन, झलक स्वभाव मात्र छ। अनि यता देख्यो, यता देख्ने मन भयो हुने बित्तिकै यता हेर्दा यताको छ त, यता अघि देख्ने मन उत्पत्ति भएको त्यो मन कहाँ गयो? कहीँ गयो? जस्तै ऐनाका अँहाले सिधै पर्दाखेरि झलक देखेको थियो, कट्ने बित्तिकै झलक छैन, कट्ने बित्तिकै छैन भनेदेखि अब त्यो झलक कहाँ गयो भनेर त्यसलाई खोजिराख्नु पर्यो त। क्षणिक उत्पत्ति भयो, त्यहीँनिर नै हरायो, यहीँनिर नै उत्पत्ति हुन्छ, यहीँनिर नै हराउँछ। यहाँ उत्पत्ति भएको अन्त ठाउँमा गएर हराउने होइन नि। भरे भन्नु होला मेरो त टाउकाबाट तातो हुँदै आएर पैतालाबाट निस्केर गयो नि भनेर। कोही कोही हुन्छ नि त्यस्ता योगी, मेरो त पुरा पैतालाबाट स्वाइ स्वाइती गयो संस्कार जति। तपाईँहरूले त भन्नुहुन्न होला नि, सुन्नुभएको छ त्यो भनेको? तपाईँहरूले सुन्नुभएको छ? छन् कोही? जुन परमार्थ हो जहाँ उत्पत्ति भएको छ त्यहीँ विनाश हुन्छ, किन भन्दा ऊ वस्तु रूपमा होइन नि त, झलक रूपमा मात्रै हो। बुझ्नुभयो नि? परमार्थ रूपमा मात्रै हो, प्रज्ञप्ति रूपमा छैन। अघि भने अणु परमाणुको जत्रो टुक्रो जत्रो पनि प्रज्ञप्ति देख्न हुँदैन, परमार्थ मात्रै देख्नुपर्छ। अहिले पो अब तपाईँ हामीले यसो बस्दै जाँदाखेरि यहाँनिर झमझम गऱ्यो, फरफर भयो, यहाँनिर फरफर आयो, अझै प्रज्ञप्ति रहेको छ नि, अझै प्रज्ञप्ति निक्रेको छैन। किन भन्दा यहाँनिर वहाँनिर भन्ने ठाउँ रहिरहेको छ नि। जब प्रज्ञप्ति निख्रियो भनेदेखि, प्रज्ञप्ति नै छैन भनेदेखि यहाँ र उहाँ भन्ने त छैन, यहाँ र उहाँ भन्ने त छैन, स्वभाव मात्रै छ, झलक मात्रै छ, कुनै आकार रूपमा पनि छैन, कुनै वस्तु रूपमा पनि छैन, स्वभाव मात्रै छ। र विशेष गरी हेर्न पर्ने हो यो स्वभाव रूपलाई मात्रै। स्वभाव नाम मनको पनि सिर्फ देख्ने झलक मात्रै हो नि त। देख्दाखेरि अब उत्तिखेर उपेक्षा वेदना भयो, संज्ञा सम्झिने संज्ञा भयो, त्यसलाई देख्नको लागि उपकार गर्ने संस्कार भयो, देख्ने विज्ञान भयो, सकिगयो नि, त्यहाँभन्द छैन, छ त। रूप पनि एउटा स्वभावमा मात्रै छ, बन्यो बिग्रियो, बन्यो बिग्रियो। अहिले यहाँ यसरी हेर्दाखेरि यिनी धेरै किन देखिएको भन्दाखेरि बन्ने बिग्रिने भइरहेको हुनाले, एउटो उत्पत्ति भएर बिग्रेको छैन भने अर्को देखिन्न नि। अहिले यहाँ कालो देखिरहेको बेलामा, कालो देखेको क्षणिकमा सेतो यिनी निलो देखेको, तर ऊ बिग्रेर अर्को, तर छिटो चलेको हुँदाखेरि एकैचोटि देखे जस्तो हुन्छ, छिटो चलेकोले गर्दा। मैले अलि अस्ति उपमा दिएको थिएँ, एउटो चोयामा लुलो डन्ठीमा यसो आगो झोसेर फन्न घुमाउने भने, छिटो घुमो भने गोलो हुन्छ, ढिलो घुमो भने चाहिँ यसरी घुमाउँदै गएको थाहा हुन्छ। अब यहाँ भएको बेलामा अन्त कहीँ पनि छैन, यतिमा आएको बेलामा या अरू जग्गामा कहीँ पनि छैन, सबै खाली छ। एक ठाउँमा भएको बेलामा सबै खाली छ, आगो त अलिकति टिक्क सानो मात्रै छ नि, तर छिटो घुम्दाखेरि के भइदियो? गोलो भइदियो। छिटो घुम्दाखेरि गोलो देखियो, वास्तवमा त्यो त्यो गोलो नै हो त, एक ठाउँमा भएको बेलामा अर्को ठाउँमा छैन नि। त्यस्तै छिटो बिग्रिँदाखेरि, छिटो उत्पत्ति हुँदाखेरि हामीले एकैचोटि देखे जस्तो भएको हो, वास्तवमा धेरै देख्दाखेरि धेरै नै बिग्रेर बनिरहेका छन्, बन्ने बिग्रिने एकनास भइरहेका छन्। योगीहरू आँखा हेरेर हिँड्दाखेरि पनि, कतै बाटो हिँड्नुभयो भने पनि आँखामै सतीपथ राखेर हिँड्नुभयो भने एउटा देखियो बिग्रियो, अर्को देखियो बिग्रियो, यता देखियो बिग्रियो, त्यहाँ पनि देखियो बिग्रियो, वहाँ पनि देखियो बिग्रियो, एकनास हेर्दै जाने भने जब त्यसमा एक कुरो समाधि एकाग्रता राम्रो हुँदै गएर विपस्यना राम्रो चल्न थालो भनेदेखि मान्छे चिन्न छोडिन्छ, आकारको रूपमा चिनिँदैन, सिर्फ यहाँ टप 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 हिर्काउँदै यहीँबाट फटफटफट हुँदै बिग्रिँदै हुँदै बिग्रिँदै गरेको मात्र थाहा हुन्छ। त्यो साँच्चै अभ्यास गर्ने भने, बुझ्नुभयो नि? बाटो हिँड्दा पनि
विपसना भन्ने कुरा अब धेरैले त अब के बुझेका हुन्छन् भन्दा आँखा बन्द गरेर चाहिँ ठप्प बस्दा मात्रै विपसना होइन नि, बाटो हिँड्दै पनि विपसना हुन्छ, खाँदै गर्दा पनि विपसना हुन्छ, तर हेर्न जान्न चाहिँ परो। योगीहरू बुझ्नुभयो नि, हेर्न जान्न चाहिँ परो। अब जस्तै आँखा र रूप दुईटा ठोक्यो, ठोक्किने बित्तिकै यहाँ देखिने झलक उत्पत्ति भयो, ऐनाको सिधा हुने बित्तिकै ऐनामा स्वरूप झलक देखियो, यता अब ऐनामा यताको आकारको झलक देखे चाहिँ आँखामा पनि रूप आरमणको झलक यहाँ देखियो कि देखेन, देख्ने उत्पत्ति भएको आँखामा, आँखामा देख्ने उत्पत्ति भएको छ भने ज्ञानले हेर्न पर्दा कहाँ हेर्ने हो, आँखामा नै हेर्न पर्छ, जहाँ खण्ड उत्पत्ति भएको छ त्यहीँ हेर्नु, भरे बाहिर देखेकालाई देखेछु देखे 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 भनेर बाहिरको प्रज्ञप्तिलाई हेर्नु होला र म त हेरेको हेरे हुन्छु बिग्रिँदै बिग्रिन भन्नु होला, जहाँ उत्पत्ति हुन्छ त्यहीँ हेर्नु, बुझ्नुभयो नि, उत्पत्ति हुने त आँखामा कानमा नाकमा जिब्रोमा अनि यो कायमा मनमा यति मात्रै हो, उत्पत्ति हुने यति मात्रै, यतिमै हेर्ने हो, हेर्ने चाहिँ बुझ्नुभयो नि, हो यो स्वभावलाई राम्रो गरेर देख्न सक्यो भने बल्ल त्यो स्वभावलाई भनिन्छ धर्म भनेर, कि धर्म भन्दा रूप धर्म नाम धर्म, बुझ्नुभयो नि, रूप धर्म नाम धर्म, त्यसमा हिन्दू भन्ने पनि छैन, बुद्ध भन्ने पनि छैन, क्रिस्तान इस्लाम भन्ने पनि छैन, यो अरू हो कि धर्म हो, असली धर्ममा सम्प्रदाय छैन, जुनमा सम्प्रदाय छ त्यो असली होइन, योगीहरू बुझ्नुभयो, असली धर्ममा के हो सम्प्रदाय भने बुझ्नुहुन्छ, सम्प्रदाय भनेको अब ए हाम्रो धर्म हाम्रो हो त सम्प्रदायले तानेको हो नि त, बुझ्नुभयो नि, हाम्रो लौ यो त हाम्रो धर्म छोडेर उता गयो अरे, बुझ्नुभयो नि, यो त हाम्रो धर्म छोडेर उता गयो अरे, यो अरू हो कि सम्प्रदाय हो, साँच्चै धर्ममा सम्प्रदाय छ, त्यसो भएदेखि साँच्चै सम्प्रदायमा पनि धर्म छ, हाम्रो धर्मबाट उता लाग्यो अरे भन्नेपछि नै त्यो भन्ने व्यक्तिले धर्म भन्ने के हो जानेका छन्, अनि धर्म भन्ने तक पनि नजानेका व्यक्तिले भन्छन् भनेर कोही डराएर ध्यान पनि नबस्ने हुन्छ नि त कोही, हेर्नुहोस् है, अब धर्म भन्ने तक पनि जान्दै नजानेका व्यक्तिले भन्छन् भन्ने डराउँछन् अरे, तम्बुर त त्यसमा हुनुहुन्न नि, नहुनु होला, असली जुन धर्म हो त्यसमा कुनै सम्प्रदाय छैन, अब यहाँ जो नामरूप धर्म छ तमहरूको हो, यहाँ देख्ने मन उत्पत्ति भयो आँखामा, त्यो उत्पत्ति भएको देख्ने मन तपाईँ हो आनन्द, ऐना अगाडि राखेर हेर त भन्नुभयो ब्राह्मणले, उहाँले पनि हेरे गुरुजी, अब मनले राख्ने हो नि त साँच्चैको ऐना त कहाँ ल्याउनु, अनि त्यहाँबाट ऐनाका अगाडि तिमी उम्यौ उम्बे गुरुजी, अनि के देख्यौ ऐनाभित्र के देख्यौ, ऐनाभित्र मैले आनन्द देखेँ, आनन्दले ऐनाभित्र के देख्नुभयो, त्यसो भए ऐनाभित्र देखिएको आनन्द हो भनेर सोध्नुभयो, अब त्यहाँभित्रको आनन्द हो भने यो बाहिरको चाहिँ के हो भन्ने फेरि अप्ठ्यारो पर्छ, बुझ्नुभयो नि, त्यो ऐनाभित्र देखिएको आनन्द हो भन्दाखेरि होइन गुरुजी, अब हो भनौँ भने यो बाहिरको त अब अर्कै हुन पर्यो नि, ऐनाभित्र देखिएको आनन्द होइन, त्यसो भए ऐनाभित्र देखेको अरू कुनै व्यक्ति हो त भन्दा अरू कुनै व्यक्ति हो भनौँ भने पनि आफूले जे गर्यो त्यहीँ गर्छ, त्यहाँ आफू हाँस्दा त्यहाँभित्र पनि के गर्छ, आफू रुन्यो भने त्यहाँभित्र पनि के गर्छ, अब अरू हो भनौँ भने आफूले जे गर्यो त्यही गरेको छ, आफू हो भनौँ भने आफू त यता ऐनाभित्र त होइन हो त, अरू पनि होइन आफू पनि, अनि त्यो ऐनाभित्र देखेको झलकलाई तिमीले मेरो हो भन्न सक्छौ भन्नुभयो,
अब मेरो भन भने खोइ समात्र ल्याउँ त भन्यो भने खोइ त ऐना तिम्रो ऐको रूप खोइ बताऊ त भन्यो भने मेरो भन मने ऐना नहुँदाखेरि त छैन फेरि मेरो हो त मेरो पनि होइन अनि म पनि होइन मेरो पनि होइन अरू कुनै व्यक्ति पनि होइन कारण ऐना र यताको रूप दुईटा जुटेर देखिएको एउटा झलक मात्र हो त्यस्तै छवटा ऐना छन् तिम्रो शरीरमा ऐना छेउडा छन् अरे कतिवटा आँखा कान नाक जिब्रो शरीर मन अनि छ ऐनामा छ प्रकारका आरोहण बारम्बार ठोकिरहेका हुन्छन् आँखामा रूपारोहण ठोकेको हुन्छ कानमा शब्द आरोहण नाकमा गन्ध आरोहण जिब्रोमा रस आरोहण कायमा फट्ब आरोहण मनमा धम्म आरोहण अनि जुन जुन आरोहण आएर ठोकेका हुन्छन् त्यही त्यही झलक तिनी ऐनामा आउँछन् बुझ्नुभयो नि यो तमहरूलाई बहुत जरुरत छ नि यो कुरा जुन जुन आरोहण आएर सम्बन्ध भएका हुन्छन् त्यही त्यही झलक ती ऐनामा उत्पत्ति हुन्छन् रूप आरोहण चक्षु ऐनामा उत्पत्ति भयो देख्ने झलक शब्द आरोहण ठोक्यो कानमा सुन्ने झलक उत्पत्ति भयो गन्ध आरोहण ठोक्यो नाकमा गन्ध जाने आरोहण त्यहाँ झलक उत्पत्ति भयो रस जिब्रोमा ठोक्यो मिठो नमिठो तिर्तो पिरो भन्ने झलक जिब्रोमा उत्पत्ति भयो जस्तै कायमा फट्ब आरोहण ठोक्यो दुख्ने पोल्ने चिलाउने भारी हल्का चिसो तातो कायमा उत्पत्ति भयो मनमा धम्म आरोहण ठोक्यो सोचाइ मन अनेक प्रकारका मनहरू मनमा उत्पत्ति भयो त्यो पनि एउटा झलक उत्पत्ति भयो बुझ्नुभयो नि अनि ती झलकलाई आफू हो भन्न सक्छौ फेरि म हो त अरू कुनै व्यक्ति हो त अरू कुनै व्यक्ति पनि होइन म पनि त्यसो भए त्यो झलकलाई मेरो भन्न सक्छौ आनन्द अरे त मैले मेरो भन्न सक्नुहुन्छ जस्तै यो आँखामा ठोकेर रूप ठोकेर यहाँ देख्ने मन उत्पत्ति भएको त्यो मनलाई मेरो भन्न सक्नुहुन्छ त्यसो भए त्यो देख्ने रूपलाई मेरो भन्न सक्नुहुन्छ म पनि होइन मेरो पनि होइन अरू कुनै व्यक्ति पनि के हो त भन्दा एउटो धर्मको झलक मात्र छ उत्पत्ति धातु बुझ्नुभयो नि त्यसो भए कानमा पनि ठोक्किने अरू ठोकिन्छ कि शब्द कानमा पनि शब्द मात्रै ठोकिन्छ बुझ्नुभयो नि कानमा शब्द मात्रै ठोकिन्छ अब कानमा शब्द नठोकिकन तपाईँ हामीमा अब अरू वस्तु अरू व्यक्ति लिन आइयो भने गल्ती भइहाल्छ जस्तै कि कसैले भन्लान् बिल्लो भन्ने भन्ने बित्तिकै कानमा के ठोकेको हुन्छ शब्द कानमा के ठोकेको हुन्छ तर साधारण व्यक्तिले गएर के देखेछ भने त्यो ढाडे बिल्लो लगाएर देखेका हुन्छन् कानमा ठोकेको शब्द मात्रै हो कुनै बिल्लो ठोकेको हो त अब यहाँबाट ढिओजी ढक भनिदिने बित्तिकै कानमा ढक भनेर ठोक्यो तपाईँले के जान्नुभयो ठोकेको शब्द हो जानेको त्यसो भएदेखि ठोकेर शब्द ठोकेर सुन्ने मन उत्पत्ति भएको छ हेर्नुहोस् है कुत्ता ठोकेको छ कुत्ता नै ठोकेको छैन ठोकेको त शब्द मात्रै हो तर आफूले गएर लियो कुत्ता आफूले बुझ्यो त्यो किन कुत्ता बुझ्यो भन्दा पहिला स्कुल पढ्दा डिओजी डग भनेको कुत्ता भनेर पढेकोले गर्दाखेरि त्यतिखेरको संज्ञा ल्याएर ड्याम्मै यहाँ आएर हानिदिन्छ र कुत्ता बनाइदिएको छ जुन परमार्थलाई देख्न दिएन बुझ्नुभयो नि त्यतिखेर कहिले न मैलेको संज्ञा ल्याएर ठम्मै त्यहाँ ठोक्काइदिन्छ र कुत्ता बनाइदियो अब हेर्नुहोस् है ठोकेको शब्द हो बनाइदियो सही भयो कि गल्ती भयो त्यसो योगीहरूले के जान्न पर्यो शब्द ठोकेको सुनेको मन मात्रै उत्पत्ति भयो शब्द ठोकेको सुनेको मन मात्रै उत्पत्ति भयो उत्पत्ति हुने बित्तिकै छ त उत्पत्ति हुने बित्तिकै विनाश भइसक्यो किन ऊ ठोकेको आरोहणको क्षणिकमा मात्रै हो नि त ऐनाका अगाडि क्षणिक उमेरको बेला मात्रै झलक हो नि शब्द पनि छैन सुनेको मन पनि कहीँ गयो त
त्यहाँ के रह्यो? केही नरह त ठिकै हो, कुत्ता रह्यो भने त फेरि दुःख भयो नि त, बुझ्नुभयो नि? अब यदि ध्यान बसेको बेलामा कोही मान्छे आएर कुकुर झम्टिँदो भुक्दै गयो भन्ने बित्तिकै तपाईँले त्यो बेलामा कानमा शब्द मात्रै ठोकेको लिनुहुन्छ कि कुत्ता लिनुहुन्छ? यो विपसनामा जरुरत पर्ने कुरा नि, भरे त्यही को आएर हो यो कुकुर यस्तरी हेर्नुहोस् है, भनिन्छ विपसना गइन्छ बाहिरतिर कल्पना, किन यस्तरी झम्टेर भुकेको छ भरे? कोही कोही बेलामा अब यहाँ ठक्क ध्यान बस्दाखेरि अलिकति टाठो बोले भन्ने बित्तिकै आज नयाँ मान्छेको आवाज जस्तो छ हेर्नुहोस् है, त्यो बेलामा कानमा त ठोकेको त शब्द मात्रै हो नि, योगीको मनले कहाँ पुर्याइदियो, नयाँ मान्छेतिर पुर्याइदियो, कानमा आएर नयाँ मान्छे ठोकेको छ त? जबसम्म त्यसको परमार्थलाई मात्रै लिन सकिन्न तबसम्म सही विपसनामा जान सकिँदैन। योगीहरू जरुरत छ नि यो कुरा, नाकमा ठोक्किने पनि के ठोक्किने हो? गन्ध मात्रै ठोक्किन्छ। अ यो गनायो भनेको पनि तपाईँ हामीले एउटा प्रज्ञप्ति गरेको मात्र हो, यो बसायो भनेको पनि प्रज्ञप्ति मात्रै हो, ठोकिएको गन्ध हो। त्यो गन्ध आरम्भ छँदाखेरि यहाँ गनाउने बसाउने उत्पत्ति हुन्छ, कारण जुटेर उत्पत्ति भएको हो नि, कारण नजुटी उत्पत्ति हुन्छ त? कारण नजुटी उत्पत्ति हुन्न, उत्पत्ति भएर पनि विनाश भइजान्छ, बुझ्नुभयो नि? फेरि कारण जुट्छ उत्पत्ति हुन्छ विनाश हुन्छ, फेरि कारण जुट्छ उत्पत्ति हुन्छ विनाश हुन्छ, कारण जुटेको क्षणिक हो नि त त्यो। तर त्यो बेलामा योगीहरूले कसले के खाएको छ कुनि भन्नेतिर जानुभयो भने अब सही परमार्थलाई देख्नुभयो, सही परमार्थलाई देख्नु। जाडोले गर्दा नयाँ छैनन् होला, उस्तै पऱ्यो नि, उस्तै पऱ्यो नि, हुन सक्ने कुरा नि, भएको त छैन होला। र ठोक्किने गन्ध मात्रै हो, त्यस्तै जिब्रोमा पनि ठोक्किने रस हो, त्यो रस ठोक्किँदाखेरि उत्पत्ति हुने रस विज्ञान हो, त्यसमा मिठो नमिठो भन्ने कुरा त्यो हाम्रो पछिबाट आएको थपुवा हो नि त, त्यसको परमार्थ चाहिँ त्यहाँ एउटा झलक मात्र उत्पत्ति भयो, रस विज्ञान के हो? हो त्यो सही परमार्थलाई मात्रै जान्नुपर्छ। जस्तै कायमा फटब, कायमा फटब ठोकिन्छ, फटब ठोकेर काय विज्ञानहरू उत्पत्ति हुन्छ, कायमा अब दुःखले सहित हुने विज्ञान पनि हुन्छ, अब दुःख वेदना सुख वेदना कायमा हुन्छ नि त, दुःखले सहित पनि उत्पत्ति भएर आउँछ अनुभूति गर्छ, सुखले पनि अनुभूति गर्छ, उपेक्षाले पनि अनुभूति गर्छ, उत्पत्ति भए अनुसारले वेदनाले अनुभूति गरेको हुन्छ, बुझ्नुभयो नि? तर वेदनाले अनुभूति उत्पत्ति अनुसारले गरेको हुन्छ, तर आफूले त्यसलाई चाहिँ गएर अब सुखले उत्पत्ति भइएकोलाई सुख वेदनाले अनुभूति गरेकोलाई अब मन पर्यो, आहा आज त बस्न कति आनन्द भयो, बस्न कति आनन्द भयो भनेपछि त्यो आनन्दलाई मन पर्यो कि परेन? यस्तै भइदिने भने त मैले त ज्ञान पाउन त ढिलो त लाग्दैन होला, पाइहाल्न पा। अब त्यो बेलामा विपसना गरेको छ कि तृष्णा फैलाएको छ, बुझ्नुभयो नि? जे उत्पत्ति हुन्छ त्यो झलक हो, त्यही झलकलाई मात्रै जान्दिनु। जस्तै सुख या दुःख, दुख्ने पोल्ने भए पनि या शीतल हुने भए पनि, जस्तो उत्पत्ति हुन्छ त्यस उत्पत्ति भएको म पनि होइन मेरो पनि होइन, ऐनाको अगाडि उत्पत्ति भएको झलक जस्तो मात्रै हेरेर, जस्तै ऐना हेर्नेले ऐनाको त्यो सिसालाई मात्रै हेर्छन् कि त्यहाँभित्र भएको अनुहारलाई हेर्छन्? अब तपाईँहरू बिहान मुख धोएर ठावै जाने बेलामा, काममा जाने बेलामा, अब ठावै जाने बेला भयो भनेपछि उपासिकाहरू ऐनाका अगाडि एकछिन त बस्नुहुन्छ कि बस्नुहुन्न? अब अलि छिटो गर्नुभयो भने 10-15 मिनट, अब कसै कसैलाई त आधी घन्टा एक घन्टा पनि लाग्ला। र त्यो बेलामा त्यो सिसा हेर्न बस्नुभएको कि त्यहाँभित्रको झलक हेर्न हो?
त्यो बाहिर देखिने त्यो आकारको रूपको सिसाला हो त, त्यस्तै तपाईँ हामीले पनि यो काज यो मुस्लोलाई चाहिँ सिसा जस्तो सम्झिनु, त्यसभित्र उत्पत्ति हुने स्वभावलाई चाहिँ झलक जस्तो सम्झिनु। सिसा हेर्ने होइन कि झलक हेर्ने, बुझ्नुभयो नि? हो त्यस्तै जहाँ जहाँ जे जे उत्पत्ति भए पनि हात खुट्टा ज्यान टाउको इत्यादि त्यतापट्टि ध्यान नदिकिन, जो उत्पत्ति भइरहेको छ स्वभाव, जुन स्वभाव छ बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको मात्रै छ, हो त्यो बन्ने बिग्रिने भइरहेको स्वभावलाई मात्रै जान्दिराख्नुभयो, त्यसलाई मात्रै हेरिदिइराख्नुभयो भने विपासना राम्रो भयो। त्यसलाई देख्नुभयो भने अनि स्वभावलाई मात्रै देख्दै जाँदाखेरि त हात खुट्टा भन्ने पनि छैन, टाउको भन्ने पनि छैन। अनि अहिले हात खुट्टा हुँदा पो मेरो हात मेरो खुट्टा भएको थियो, अब हात खुट्टा नै नभएपछि मेरो भन्ने पनि आयो त, बन्ने बिग्रिने देखिरहेको ज्ञान, बन्ने बिग्रिने देखिरहेको ज्ञान एक न त्यसरी भयो भनेदेखि म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, अब मेरो आत्मा भन्ने पनि छैन। हो त्यो बेलामा के ज्ञान भयो भन्दा विपासना ज्ञान दर्शन ज्ञान भयो, भन्नुभयो नि? विपासना ज्ञान दर्शन समाधि समाधि थियो एउटा भन्ने, जब त्यो स्वभाव मात्रै देख्दै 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 गएर त्यो स्वभावको बारेमा यथार्थ जान्दै गएपछि विपासना ज्ञान पनि छिपिँदै गएपछि अन्तिम ज्ञान चाहिँ त्यो स्वभावलाई हेर्दा हेर्दै स्वभाव नभएको शान्ति ठाउँतिर पुग्छ। हो त्यो शान्ति ठाउँ कुनै उत्पत्ति विनाश नभएको शान्ति ठाउँ हो, त्यो शान्ति ठाउँमा प्रवेश गरेको हेर्दाखेरि हात खुट्टा ज्यान टाउको पनि छैन, शरीर पनि छैन, देख्दै गरेको स्वभाव पनि केही पनि छैन, देख्दै गरेको स्वभाव पनि केही पनि छैन, शान्ति मात्रै हो। त्यो शान्तिमा ज्ञान पुग्यो भनेदेखि त्यसलाई चाहिँ भनिन्छ लोकोत्तर मग्ग फल समाधि, त्यसलाई के भनिन्छ? कम सगत समाधि, नाम रूप परिग्रह समाधि, हेतु पचय परिग्रह समाधि, विपासना ज्ञान दर्शन समाधि, लोकोत्तर मग्ग फल समाधि भनेर समाधि कति प्रकारका? पाँच प्रकारका। र हो यिनी समाधि पाँच प्रकारका तपाईँ हामीले कर्मैसँग आचरण गर्दै जानुपर्छ। विशेष अब त्यो लोकोत्तर मग्ग फल समाधि त्यो त तपाईँ हामी साक्षात्कार गर्ने ठाउँ हो, आचरण गर्ने होइन। आचरण गर्ने चाहिँ अहिले यो विपसना, विपसना आचरण गर्दाखेरि चाहिँ अघि भने चाहिँ सिसालाई ध्यान नदिकिन त्यसको झलकलाई, यसको यो आकारको रूपलाई ध्यान नदिकिन स्वभावलाई मात्रै ज्ञानले हेर्दै जाने भने सही प्रकारको अनित्य दुःख अनात्मा देखिन्छ, र त्यसैलाई नै हेर्न प्रयास गर्नुपर्छ तपाईँ हामीले। हात खुट्टा ज्यान टाउको भन्नेलाई नहेरिकन, जस्तै भारी भयो भनेदेखि पनि त्यो भारी स्वभावलाई मात्रै ध्यान दिएर के भारी भयो भन्नेतिर नगइकन, बुझ्नुभयो नि? भारी के हो? पृथ्वी हो नि त, होइन त? भारी बताएको छ भने नै पृथ्वी हो, त्यसमा हात भारी ज्यान भारी खुट्टो भारी टाउको भारी त्यता नगइकन अनि त्यही स्वभावलाई राम्रो गरी जान्ने भने त्यो झलक बन्ने बिग्रिने बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको देखिन्छ। जब त्यो स्वभावलाई देख्दै गइयो विपासना ज्ञानमा आइयो, अब सही बाटोमा आइयो, अब सही समाधिबाट गइयो, अब सही समाधि भएपछि उता लोकोत्तर समाधि हुनलाई नजिकै हुन्छ। त्यसकारणले योगीहरू अहिले देशना गरे अनुसारको बुझ्नुभयो तपाईँहरूले? यति बसि हेर्न जान्नुहुन्छ होला, जहाँ पुगे पनि जुन ठाउँमा पुगे पनि जहाँ गएर ध्यान बसे पनि यसलाई चाहिँ तपाईँ हामीले नबुझी हुन्न, किन भन्दा आफ्नो बाटो गल्ती भएको छैन नभए जान्न सकिँदैन। त्यसकारणले विपसना भनेको विशेष योग्यहरू प्रज्ञप्ति नमुच्चिएको परमार्थलाई मात्रै देखिरहेको, परमार्थको स्वभाव के छ? बन्ने र बिग्रिने हो, त्यो परमार्थ बन्ने बिग्रिने स्वभावलाई मात्रै जानिरहेको बाटो सही बाटो हो। सही बाटो हिँड्न सकेर जान सकेर आचरण गर्न सकेर अहिलेकै भगवानको शासनमा सबैले आर्य ज्ञान प्राप्त गर्न सबैलाई अवकाश प्राप्त होस्। र अहिले यतिखेर औषधि सेवन विश्रामको समय छ, र विश्रामको समय भए चाहिँ
अनि फेरि अझै एक टाइम को ध्यान हुन्छ अनि त्यो ध्यान सकिएर फेरि एकछिन विश्राम हुन्छ अनि त्यसपछि आखिरीको ध्यानको समयमा चाहिँ सफल कार्य हुन्छ त्यतिखेर हाम्रा प्रज्ञाल भन्तेले उपाद दिनुहुन्छ सबैलाई उहाँ चाहिँ अब नाउँछु धेरै जसो उहाँको बिहार नाउँछुमा छ हुन त यहीँ बिहारबाट जानुभएको अनि उहाँको परिचय पनि पाउनुहुन्छ तपाईँहरूले र विशेष गरी अहिले जो तपाईँहरूले सुन्नुभयो जो बुझ्नुभयो धर्म भन्ने कुरा कुनै सम्प्रदाय होइन भन्ने पनि तपाईँहरूलाई त अब थाहा भइसक्यो तर सम्प्रदायलाई धर्म मान्ने व्यक्तिहरू पनि हाम्रो जातीयमा कति हुनुहुन्छ हुनुहुन्छ जति नै भए पनि आफूले जानेकोसँग मिलेन भन्दैमा झगडातिर पनि लाग्न भएन भयो त झगडातिर पनि लाग्न भएन र आफ्ना ज्ञातिहरूदेखिबाट आफूले बिस्तारै बुझाउन प्रयास त गर्ने झगडामा नमुछिकन झगडा नहुने गरी अछट्टे भएर बुझाउन प्रयास गर्ने भरे आफूले बुझाउन खोज्दाखेरि उता सुन्न नखोज्नेमा पर्यो आफू पनि जबरजस्ती उता पनि जबरजस्ती दुईजना टन्टा गरियो भने आखिर एकै नासेमा भइन्छ त्यसो त आफू अलिकति धर्म बुझेको व्यक्ति हो भनेदेखि साँच्चैको धम्मवादी जस्तो हुनु धम्मवादी म्यामाले भन्यो भने टयादमा हुनु साँच्चैको भरे टयादमा भन्ने उता झगडा गर्दै हिँड्ने गरियो भने साँच्चै धम्मवादी भइयो त धम्मवादी न विवदती अरे धम्मवादी न विवदती साँच्चैको धम्मवादी व्यक्ति हो भने न विवदती कोहीसँग झगडा गर्दैन तैँले मानेको भएन तैँले गरेको भएन भनेर झगडा गर्नेतिर जान्न अधम्मवादी न विवदती अधर्मवादी चाहिँ झगडा गरिरहेको हुन्छ अनि आफू पनि झगडा गर्नेतिर लाग्यो भने आफू पनि के भयो हो त्यो पनि आफूले ख्याल गर्नु होला र अनि अब बुझ्दैनन् भनेर चुप लाएर बस्नु पनि भएन किनभने आफ्ना माता पिताहरू आफ्ना ज्ञातिहरू नबुझेका कति छन् आफूले सके जति बुझाउन पनि प्रयास गर्ने झगडा नगरिकन शान्तिपनाले प्रयास गरौँ भन्दै अनि भरै अब प्रज्ञालोक भन्तेजीले उपाद दिनुहुन्छ र यतिखेर तपाईँ हामी औषधि सेवन क्षणिक विश्रामको समय छ।